नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, हामी यस्तो देशका जनता हौँ नि जहाँ भ्रष्टाचार, अनियमितता, चलखेल, खेलबाड, कब्जा जस्ता क्रियाकलापहरूले प्रशय पाउँछन्। कतै पनि त्यस्तो नहोला जहाँ यस्तो नभएको होस्। सरकारी निकायका व्यक्तिदेखि पहुँचवाला सबैको नियतमा शङ्का गर्ने ठाउँहरू छन्। सरकारी सम्पत्तिको दुरुपयोग मात्र होइन, जनतालाई झुक्क्याएर आफ्नो सम्पत्ति बनाउनेहरू पनि थुप्रै छन्। हो, आजको श्रृङ्खलामा सार्वजनिक सम्पत्ति रातारात आफ्नो पोल्टामा पार्नेहरूको पर्दाफाश गर्नेछौँ हामी। प्रमुख पर्यटकीय स्थल थमेलमा करोडौंको सार्वजनिक जग्गा कब्जा, गायब पारिएको गुठीको जग्गा र बन्दै गरेको बिजनेस कम्प्लेक्स। दर्शकवृन्द, केही राम्रो लाग्यो भने त्यसप्रति आकर्षित हुनु मानव जातिको स्वाभाविक स्वभाव हो। तर यहाँ त हाकाहाकी सार्वजनिक सम्पत्ति कब्जा गरिन्छ, आफ्नो नाममा पारिन्छ। राजधानीको प्रमुख पर्यटकीय स्थल थमेलमा निर्माण भइरहेको एउटा भव्य कम्प्लेक्स त्यसैको पछिल्लो अनि ताजा उदाहरण हो। केही वर्ष अघिसम्म थमेलको भगवती मन्दिर नजिकै एउटा पोखरी थियो, कमल पोखरी, र केही खाली जग्गा थियो जसलाई प्राचीन कालदेखि कमल पोखरी गुठीले प्रयोग गर्दै आएको थियो। तर अहिले त्यो पोखरी र खाली जग्गा गायब भएको छ र एउटा गगनचुम्बी कम्प्लेक्स बनाइँदैछ। हो, एउटा प्राचीन पोखरीमा निजी कम्प्लेक्स बन्दैछ। काठमाडौँको प्रमुख पर्यटकीय स्थल थमेल। विश्वभरबाट नेपाल आउने पर्यटक एक न एक पटक थमेल पुगेकै हुन्छ। त्यसैले पनि थमेलको महत्व हरेक दृष्टिकोणले निकै धेरै रहेको छ र त थमेलसँग फाइदा खोज्नेहरू पनि धेरै छन्। यहाँ उनीहरू कुनै पनि हालतमा थमेलमा आफ्नो बलियो उपस्थिति देखाउन जे पनि गर्न तयार हुन्छन्। हो, त्यसैको एउटा पछिल्लो उदाहरण हो थमेलको भगवती मन्दिरसँगै निर्माण कार्य भइरहेको यो कम्प्लेक्स। यो छायादेवी कम्प्लेक्स निर्माण भइरहेको ठाउँमा केही समय पहिलासम्म एउटा पोखरी थियो र डबली थियो जसको प्रयोग गर्दै आएको थियो थम बिहारले, र यो जग्गा प्राचीन समयदेखि कमल पोखरी गुठीको थियो। एउटा अति व्यस्त पर्यटकीय स्थलमा रहेको सार्वजनिक जग्गामा कसरी एउटा व्यवसायिक कम्प्लेक्स बन्दैछ? यो कस्तो कम्प्लेक्स हो? के हुन्छ यहाँ? यसमा चाहिँ अहिले एउटा बजार निर्देशकको रूपमा चाहिँ मैले काम गरिराखेको छु, होइन? नेपालका चाहिँ ब्याङ्किङ, स्टक मार्केट, रियल इस्टेट, कन्स्ट्रक्सन, ट्रेडिङ इन्डस्ट्री लगायत विभिन्न क्षेत्रका चाहिँ 50-60 व्यवसायीहरू मिलेर एउटा छायादेवी कम्प्लेक्स भन्ने एउटा चाहिँ जुन कम्पनी खडा गरेर यो थमेल नेपालको चाहिँ एउटा पर्यटकीय चाहिँ उसको चाहिँ पर्यटकीय क्षेत्रको मुटु हो। त्यहाँ थमेलमा एउटा नयाँ किसिमको एउटा डेभलपमेन्ट प्रोजेक्ट आइरहेको छ। विशेष गरी यो साउथ एसियामा यो किसिमको चाहिँ अवधारणा चाहिँ कहीँ पनि देखिँदैन। र यसमा विशेष गरी 450 कार पार्किङ, 200 रुमको चाहिँ एउटा चाहिँ 5-स्टार होटल, 7 रेस्टुरेन्ट, 1,000 चाहिँ ब्याङ्केट हल, अनि 500 कन्फरेन्स सेन्टर, 250 पसल, यस्ता किसिमले यस्ता सुविधाहरूले सुसज्जित भएर चाहिँ यो एउटा चाहिँ नयाँ एउटा चाहिँ पर्यटकीय चाहिँ एउटा व्यापारिक केन्द्रको रूपमा यो विकसित भइरहेको छ। हो दर्शकवृन्द, कम्प्लेक्स बनाउनेहरूका कुरा निकै मिठा छन्, तर यसको मतलब त्यो त होइन होला नि। जो कोहीले सेटिङ मिलाएर सार्वजनिक जग्गा कब्जा गरी यसरी व्यक्तिगत फाइदाको लागि जे पनि गर्न पाओस्। यहाँ रहेको कमल पोखरी र त्यो खाली जग्गामा राज्यले लगानी गरेर एउटा पर्यटकीय संरचना बनाउनु पर्ने हो।
तर यहाँ त कोही व्यक्तिले आफ्नो नाममा पारी बडे मानको व्यवसायिक कम्प्लेक्स बनाउँदै छन्। स्थानीयहरू के भन्छन्, के थियो यो कम्प्लेक्स बन्दै गरेको ठाउँमा र कस्तो थियो यहाँको पहिलेको संरचना? यो जुन जग्गामा जुन यो पोखरीमा जुन अहिले जुन बिल्डिङ बनिरहेछ यो चाहिँ एउटा एकदम ऐतिहासिक पोखरी हो, जुन चाहिँ यो जुन हाम्रो भगवान बालसँग एकदम रिलेटेड पोखरी हो। यो जुन यो भगवान बालकोलाई नित्य पूजा गर्दाखेरि पहिलाको जुन हरेक जुन भगवान् सम्बन्धी जुन कार्यक्रम हुँदाखेरि यो पोखरीमाबाट एकदम रिलेटेड भएर पोखरीको जुन यहाँ कमल फुलाइन्थ्यो, कमलबाट त्यो फुल यहाँ भगवान्लाई चढाउनु पर्छ, प्लस चाहिँ हाम्रो जुन यो यहाँ थमेलका जुन बासिन्दाहरूको जुन यो मर्दा पर्दाखेरि जुन पिण्डहरू जुन सेलाउने काम यताहरू सब यही पोखरीमा हुन्थ्यो। यस्तो ऐतिहासिक पोखरीमा अहिले आएर जुन व्यापारिक या जुन यो जुन कमर्सियल जुन यो बिल्डिङहरू बनिरहेको छ त्यसको विरोध हामीले एकदम विरोधमा छौँ हामी। हो, एउटा प्राचीन महत्त्वको सार्वजनिक सम्पत्तिमा किन यो कम्प्लेक्स बनाइँदैछन् केही व्यक्तिहरू? सार्वजनिक जग्गामा रजाइ गर्ने अधिकार कसले दियो उनीहरूलाई? ती माफियाहरूलाई। र त यो सहन नसकी सर्वोच्च अदालतमा एउटा उजुरी परेको छ। दीपक विक्रम मिश्रले दायर गरेको रिटमा भनिएको छ, 13 रोपनीमा निर्माण भइरहेको छाया देवी कम्प्लेक्स सार्वजनिक जग्गा कब्जा गरी निर्माण भइरहेकाले त्यो कार्य रोक्न अन्तरिम आदेश जारी गरियोस्। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय लगायतका सरकारी निकाय र छायादेवी कम्प्लेक्स अम्बिका राणा लगायतकाहरूलाई विपक्षी बनाइएको छ। यसरी प्रमुख पर्यटकीय केन्द्रको सार्वजनिक जग्गा खुलेआम कसैले आफ्नो नाममा पारी कम्प्लेक्स निर्माण गर्दैछन्। सार्वजनिक र पुरातात्विक महत्त्वको सम्पत्ति जोगाउनु पर्ने सरकारी निकायहरू विरुद्ध नै मुद्दा हाल्नु पर्ने यो कस्तो विडम्बना हो? दर्शकवृन्द, कस्तो अचम्म, कस्तो विडम्बना अनि कस्तो नसुहाउने कुरा। सार्वजनिक सम्पत्ति रातारात कसैले आफ्नो नाममा पार्छ अनि सार्वजनिक सम्पत्ति जोगाउने जिम्मेवारी लिएका सरकारी निकाय विरुद्ध मुद्दा दायर गर्नुपर्छ नागरिकका तर्फबाट। छायादेवी कम्प्लेक्सको विषयमा अदालतले निर्णय सुनाइसकेको छैन, तर स्थानीय जनता भने सार्वजनिक सम्पत्ति गायब पारिएकोमा निकै रुष्ट छन् र आक्रोशित पनि। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। दर्शकवृन्द, राजधानीको मुटु प्रमुख पर्यटकीय स्थल थमेल, तपाईँ त्यस क्षेत्रकै स्थानीय हुनुहुन्छ भने त राम्रोसँग थाहा छ। थाहा छैन भने पनि सोच्नुहोस् त्यो ठाउँको जग्गाको मूल्य कति होला। हो, त्यही बहुमूल्य ठाउँको कैयौँ रोपनी जग्गा अहिले माफियाको चङ्गुलमा फँसेको छ। 26 रोपनी भन्दा बढी क्षेत्रफलमा बन्दै गरेको छायादेवी कम्प्लेक्स त्यसैको उपज हो। जान्ने बुझ्ने र स्थानीयहरूको नजरमा त्यो जग्गा सार्वजनिक जग्गा हो। उक्त ठाउँ पुस्तौँदेखि मन्दिर तथा गुठीको नाममा रहेको र पुरातात्विक महत्त्वका संरचनाहरू रहेको ठाउँ हो भन्नेमा कुनै विवाद छैन। तर त्यही जग्गा प्रक्रिया मिलाएर कसरी व्यक्तिको नाममा पुग्यो भन्ने आश्चर्यको विषय बनेको छ। त्यसैले स्थानीयहरू जसलाई हेर्दा हेर्दै सार्वजनिक जग्गा कब्जा भएको र सम्बन्धित निकायले आँखा चिम्लिएको अनुभूति भइरहेको छ, उनीहरू आक्रोशित बनेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 अर्थात् प्रमुख पर्यटकीय स्थल थमेल। थमेलभरि चर्चामा छ अहिले यहाँ बन्दै गरेको नयाँ व्यापारिक भवन। केही समयदेखि निर्माण कार्य सुरु भएको बहुउद्देश्यीय व्यवसायिक कम्प्लेक्सले धेरैको ध्यान पनि तानेको छ। अर्कोतर्फ 26 रोपनी भन्दा बढी क्षेत्रफलमा बन्न लागेको यो भवन निर्माण कार्य अवैधानिक छ भन्दै स्थानीयवासीहरू अदालत धाइरहेका छन्।
यो ठाउँको बारेमा जान्ने बुझ्ने स्थानीयहरू भनिरहेका छन्, जुन ठाउँमा भवन बन्दैछ यो ठाउँमा सार्वजनिक पोखरी थियो र बदनियतपूर्ण रूपमा सार्वजनिक जग्गालाई निजी बनाउने काम भयो। अन्य सामान्य जग्गा जस्तो मैयानी हक समेत नलाग्ने यो जग्गामा एकाएक कसरी बिजनेस कम्प्लेक्स बन्न लाग्यो भन्दै आश्चर्य मिश्रित आक्रोश पोखिरहेका छन् उनीहरू। पोखरी भनेर यहाँ सबैलाई थाहा छ, यो तपाईँ यो तपाईँको यहाँ सबैलाई सोच्यो भने तपाईँले यही नै भन्छ तपाईँ, यो तपाईँको यो भल जबती तपाईँ यो प्राचीन पोखरी जुन पोखरीमा कि तपाईँको कानुनी रूपमा हेर्ने हो भने न त न मोहिनी लाग्छ, चैतन्य परिवर्तन गर्न सक्छ, न विखण्डन हुनसक्छ तपाईँको यो भन्ने हो भने तपाईँको यो बेचबिखन गर्ने अधिकार तपाईँको नेपालको हरेक कुनै पनि नागरिकलाई छैन, तपाईँको यो अधिकार तपाईँको त्यसबाहेक थमेल हकवाला गुठियार कसैलाई पनि छैन, यो तपाईँको स्मारकमा बेचबिखन भन्ने कुनै सम्भाव कुनै एउटा कानुनी प्रक्रिया कुनै एउटा कानुनै छैन तपाईँको, यस्तो कानुनमा उहाँले बल जबती तपाईँको आफूलाई तपाईँको महिमा दर्ता गराए, तपाईँको महिमा दर्ता गराए, तपाईँको महिमा दर्ता गराएपछि तपाईँको यो अब सायद अब गराएपछि उहाँले अब सायद 39 सालमा तपाईँको केही भएको उहाँले अब हेर्ने भने 2033 सालको तपाईँको मिलापत्रको काज हेर्ने भने सर्वोच्चले के भनिया छ भने पोखरीको पोखरी नै कायम गर्ने भनेर भनिया छ, अब त्यस्तो पोखरीको पोखरी कायम गर्ने भनिया तापनि त 39 सालमा होला लगभग केही बल जबती उहाँले पुरेर रैतानी परिणत गरे। हुन त छाया कम्प्लेक्स बन्न लागेको यो जग्गा विवाद नयाँ होइन, 2033 सालतिरै यहाँको जग्गा मध्ये कति सार्वजनिक हो र कति निजी हो भन्ने विषयमा विवाद भएको थियो र त्यति बेला सर्वोच्च अदालतले पोखरी लगायतका पुरानै संरचना कायम गर्न आदेश दिएपछि सोही अनुरूप सहमति भएको थियो, तर त्यति बेलैदेखि गुठी मालपोत र सम्बन्धित सबै निकायसँगको मिलेमतोमा आफूहरूमाथि छल भएको स्थानीयको आरोप छ। यो तपाईँको राणाको केशर शमशेरको चाहिँ निजी एउटा चाहिँ आफ्नो स्वार्थ र तपाईँको कसो भने आफ्नो दरबारको स्वाह बढाउनको लागि त्यो बेला जबरजस्ती बलजस्ती कब्जा गरे हाल्यो, त्यसपछि हुँदाहुँदा उहाँ बित्नु भएपछि उहाँको छोरा केशर शमशेर उहाँको श्रीमती अम्बिका राणाले यसमा चाहिँ फेरि चाहिँ मुद्दा लड्दै गयो, मुद्दा चाहिँ खास चाहिँ हाम्रो पक्षबाट लड्या उनीहरूले कब्जा गरे हो, यसमा चाहिँ तपाईँ अवैधानिक रूपमा यहाँ यिनीहरूले बलजस्ती गर्दै गयो र 33 सालमा मेरो साथीले के भनेको छ भने 33 सालमा मिलापत्र पनि सर्वोच्च अदालतले के भनेको छ भने त्यहाँ तपाईँको चाहिँ पोखरीको पोखरी र अर्को दिलको दिल कायम गर्ने भनेको छ होइन, त्यो नै तपाईँहरूलाई र आम जनतालाई यो नै एउटा चाहिँ राम्रो नजिर र राम्रो एउटा चाहिँ सपुत हो। स्थानीयको आरोप यो छ कि पहुँच र प्रलोभनको भरमा आफ्नो हक नपुग्ने जग्गा आफ्नो नाममा गराई छाया देवी कम्प्लेक्सलाई बेच्ने काम भएको छ, गुठीको जग्गा स्थानीयको आँखामा धुलो हाल्दै प्रक्रिया मिलाएर व्यक्तिगत बनाउने काम भएको रहेछ भन्ने गुठियारहरूले त्यति बेला थाहा पाए जति बेला छाया देवी कम्प्लेक्स निर्माण सुरु भयो, यो निर्माण कार्यसँगै पुरानो पोखरी मन्दिरको जग्गा पोखरीको डिल तथा चोक सबैको अस्तित्व मेटिएको छ जसले स्थानीयहरूलाई आक्रोशित बनाएको छ। सबै बिकाउ छ यहाँ तपाईँको गुठी प्रशासकदेखि लिएर तपाईँको त्यो बेलादेखि लिएर अहिलेसम्म पनि बिकाउ भइरहेछ र हाम्रो पुर्खाहरूले यो तपाईँ ऐतिहासिक कुरा हो, यो लिच्छवीकालीन कुरा हो यो र यो मेरो कुनै व्यक्तिगत प्रपर्टी होइन, यो देशले नै संरक्षण गर्नुपर्ने कुरा हो, यसमा चाहिँ यो निकाय सरकार यो चाहिँ मौन के को लागि बसिरहेको यो जनतालाई ट्याक्स दिएर देशलाई चाहिँ सेभ गर्न बस्ने कि आफै चाहिँ सबै मिलोमत गरेर खाएर बस्ने यहाँ सबै हेरेर बस्ने कोही त जिम्मेवारी निकाय यत्रो निकाय छ के को लागि राखायो देखाउनको लागि राखायो, देशमा यत्रो पर्यटन के हेर्न आउँछ, हाम्रो ठुल्ठुलो बिल्डिङ हेर्न आउँछ यहाँ, यस्तो बिल्डिङ त उनीहरूका देशमा धेरै छन्, यहाँ हेर्न आउने भने हाम्रो पुरातात्विक चिजहरू हो, अब यो यस्तो चिज यसरी मासेर यो चाहिँ आर्ट पनि कसरी गर्ने, एसियाको ठुलो चाहिँ तपाईँको चाहिँ एसियाको ठुलो चाहिँ के अरे 5-स्टार होटल भनेर यो बकवास दिएर कसलाई चाहिँ झुकाउनु खोजेको, यो कङ्क्रिटको सहर बनाउने, अब पोखरी पनि मास्ने जङ्गल पनि मास्ने सबै गर्ने सबभन्दा निकायहरू सुतेर बस्ने कानमा तेल हालेर बस्ने यो सरकार के को लागि सरकार हो कि हामी जहिले पनि बन्द गर्नुपर्ने के बन्दै गरेर मात्र समस्या समाधान गर्ने, अब जति चाँडै सक्छ त्यति स्टप गर्नुहोस्, अब गरेन भने यहाँ चाहिँ माहौल झन् बिग्रिँदै जान्छ र म जति सक्छु अब चाहिँ उहाँलाई लास्ट
अब योभन्दा अर्को भयो भने झन् गएर कसलाई पार्किङ भन्ने अनि इनोसेन्ट मान्छेलाई के थाहा यहाँ लगानी बिल्डिङ हुन लाग्छ सपना छ मान्छेको पैसा छ जनतालाई कहाँ पैसा हाल्नु भइरहेछ उहाँले सपना बेचिरहेको छ ड्रिम त्यो प्लिज मेरो रिक्वेस्ट अब स्टप गर्नु त्यसो त यो कम्प्लेक्स निर्माणको बारेमा काठमाडौँ महानगरपालिका लगायत सम्बन्धित सबै सरकारी निकायहरू जानकार छन् महानगरपालिकाबाट नक्सा पास गराएर मात्रै निर्माण प्रक्रिया अघि बढेको छ जुन हिसाबले हेर्दा सम्पूर्ण प्रक्रिया पुर्याएरै निर्माण कार्य सुरु भएको छ तर छायादेवी कम्प्लेक्स बन्दै गरेको ठाउँले धार्मिक सांस्कृतिक तथा पुरातात्विक महत्त्वका अमूल्य सम्पत्तिहरूको अस्तित्व लोप भएको छ त्यसैले हेर्दा हेर्दै सार्वजनिक सम्पत्ति व्यक्तिको नाममा पुगेको तितो अनुभूति गरिरहेका छन् स्थानीयहरू र के कति कारणले यस्तो हुन गएको हो भन्ने प्रश्नको चित्त बुझ्दो जवाफ खोजिरहेका छन् जुन जवाफ दिन सक्नुपर्छ कम्प्लेक्स निर्माणको स्वीकृति दिनेहरूले पक्कै पनि स्थानीयवासीले निराधार आरोप लगाइरहेका छैनन् पक्कै पनि जान्ने बुझ्नेहरूको नजरले धोका खाएको छैन तर यति हुँदाहुँदै पनि सम्बन्धित निकायका अधिकारीहरू मौन छन् र स्थानीयहरू आवाजविहीन जस्तै बनिरहेका छन् यो जग्गा विवादको वास्तविकता बुझ्न हामी गुठी मालपोत्र नापी कार्यालयसम्म पनि पुगेका छौँ त्यो देखाउनेछौँ विश्रामपछि दर्शक राजधानीको ठमेलमा बन्दै गरेको एउटा अत्याधुनिक र बहुउद्देश्यीय बिजनेस कम्प्लेक्स जसको नाम हो छायादेवी कम्प्लेक्स जसको मूल्य करोडमा होइन अर्बमा हिसाब हुन्छ तर त्यही जग्गा सार्वजनिक हो र गुठीको जग्गा जालसाजी गरी हडप्ने काम भयो भन्दा अचम्म लाग्छ दर्शकवृन्द यो कसैले लगाएको मिथ्या आरोप मात्रै पनि होइन सोही ठाउँका स्थानीयहरू पुर्खाको पालादेखि सार्वजनिक सम्पत्ति केही व्यक्तिले चल्के गरी आफ्नो बनाएको बताइरहेका छन् स्थानीयहरू भन्दैछन् यो मुलुकको सम्पत्ति हो यो राज्यको ऐतिहासिक सम्पदा र धार्मिक महत्त्वसँग जोडिएको गम्भीर कुरा हो त्यसैले यसको नजरअन्दाज नगरियोस् तर राज्यको भू सम्पत्तिसँग सरकार राख्ने निकाय यस मामलामा त्यति चनाखो देखिएको छैन प्रसङ्ग उठाउन भइसकेपछि वास्तविकता बुझ्न हामीहरू मालपोत नापी र गुठी संस्थानसम्म पुगेका छौँ तर विषयको गम्भीरतासँग ती निकायको उत्तर खास मेल खाएको छैन गुठीको जग्गा हडपेर कम्प्लेक्स निर्माण भइरहेको भन्दै स्थानीय आक्रोशित भइरहँदा आफूलाई निर्माणाधीन अवस्थामा रहेको कम्प्लेक्सको बजार निर्देशक बताउने यी महानुभाव कतैबाट कुनै विरोध नभएको र सबै तर्फबाट आफूहरूलाई साथ र सहयोग भइरहेको बताउँदैछन् नेगेटिभ कुराहरू खासै आएको छैन हेर्नुहोस् संस्थागत रूपमा यहाँको क्लब यहाँको स्थानीयवासी यहाँको गुठी सबै हुनुहुन्छ होइन नेपालभरि चाहिँका मान्छेहरूलाई चाहिँ हामीले खुसी पार्न सकुन् सक्दैनौँ कसैको आफ्ना आफ्ना इन्ट्रेस्टहरू होलान् व्यक्तिगत इन्ट्रेस्ट लिएर उहाँहरूले गिभ एन्ड टेकको हिसाबमा कसैले के गर्यो भने हामी भन्न सक्दैनौँ तर संस्थागत रूपमा नगरपालिका नगर विकास समितिदेखि लिएर पर्यटन मन्त्रालय सम्पूर्ण चाहिँ यसमा पोजिटिभ हुनुहुन्छ र सबैतिरबाट हामीले चाहिँ सकारात्मक सहयोग पाएका छौँ तर खास कुराको चुरो समातेर जग्गाको कानुनी आधार खोज्न हामीले प्रश्न गर्दा उनी यसरी सतै उत्तरमा भाग्न खोज्दै थिए यो छायादेवी कम्प्लेक्स चाहिँ नम्बरी लालपूर्जामा बनेको हो होइन अब त्यहाँभन्दा बढी मलाई के पनि थाहा छैन धन्यवाद उनले भने जस्तै नम्बरी जग्गामै प्रोजेक्ट सञ्चालनमा ल्याउन थालिएको भए उनी किन यसरी प्रश्नसँग भाग्न खोजे जस्तै गर्छन् उनी भन्छन् अरू मलाई केही थाहा छैन यो छायादेवी कम्प्लेक्स चाहिँ नम्बरी लालपूर्जामा बनेको हो होइन अब त्यहाँभन्दा बढी मलाई के पनि थाहा छैन धन्यवाद दक्षिण एसियाकै नमुना परियोजना भन्दै सञ्चालन गर्न लागि कम्प्लेक्सका अधिकारी यसरी तर्किनु अनि स्थानीयवासी निरन्तर विरोधमा उत्रिनु र निर्माण रोक्न सर्वोच्चमा समेत रिट दायर हुनु पक्कै दालमा केही कारण छ यही कुराको यथार्थ खोज्न गुठीको नाममा दर्ता भएको जग्गा व्यक्तिको नाममा दर्ता हुन पुग्यो भनेर हामी मालपोतसम्म पुग्यौँ
यो काठमाडौँ महानगरपालिका भनौँ अहिले वडा नम्बर 29 को किता नम्बर 167 को जग्गा साबिकमा 12 रोपनी 13 आना 2 पैसा 2 दाम पोखरी जनी र किता नम्बर 1040 को जग्गा 9 आना 2 पैसा 3 दाम चोक जनी ठमेल श्री सिम्मसार्थ भगवान गुठीको नाममा 2039 जेठ 24 गते गुठी कार्यालयको पत्र संख्या 3839 चलानी नम्बर 2433 को पत्रले 3 नम्बर नापी गोसाराको 1 नम्बर नापी टोलीबाट दर्ता भएको पहिलो त्यो देखिन्छ। त्यसपछि दोस्रोमा मिति 41 साल श्रावण 16 गते साबिक किता नम्बर 167 किता काट भई कायमी भएको किता नम्बर 1616 हजुरको यो के सुधार पौडेल 6 आना 1617 बिना पौडेल 2 रोप्नी 10 आना र 1618 केयु शमशेर जबरा 9 रोप्नी 13 आना 2 पैसा 2 दाममा काठमाडौँ गुठी तहसिल कार्यालयको चलानी नम्बर 3558 मिति 40/3/6 को पत्रबाट मोही कायम भएको देखिन्छ। अब यही जग्गा साबिक किता नम्बर 167 सरकारीमा पनि शेषता देखियो त्यसले गर्दाखेरि भ्रम हुने अवस्था स्वाभाविक रहेको छ र त्यो कस्तो रहेछ भने मिति 44/8/23 को निर्णयले चाहिँ यो किता नम्बर 167 समेत थुप्रै किता जग्गाहरू त्यतिखेर त्यो मितिमा चाहिँ नेपाल सरकारको नाममा दर्ता भएको देखिन्छ। एउटै जग्गा गुठीको नाममा पनि दर्ता हुनु र नेपाल सरकारको नाममा दर्ता हुन कसरी सम्भव छ? अहिले सर्वोच्चमा मुद्दा विचाराधीन अवस्थामा छ र दायर भएको मुद्दामा तिनै निकाय विपक्षी बनाइएको छ जुन निकाय संरक्षण र अप्रचलन हुनबाट जोगाउने प्रमुख भूमिका र अधिकार हुन्छ उनीहरूको। हामी मालपुत अधिकारीलाई फेरि सोध्यौँ, खास कसरी यस्तो भयो? नेपाल सरकारको नाममा दर्ता भइरहेको जग्गा फेरि गुठीको नाममा दर्ता भएर विभिन्न व्यक्तिका नाममा किता काट गएको जस्तो देखियो, यो कसरी भएको रहेछ भनेर हामीले आज यहाँ शेषता पनि अध्ययन गऱ्यौँ। गर्दाखेरिमा के भएर रहेछ भने 2044 सालमा चाहिँ फिल्डबुकमा दर्ता नभएका जग्गाहरू चाहिँ नेपाल सरकारकोमा राखिदिने, व्यक्तिको नाम नलेखिएका फिल्डबुकमा दर्ता नभएका जग्गा नेपाल सरकारको नाममा राख्ने भन्ने एउटा परिपत्र भएको थियो। त्यो परिपत्र अनुसार अब त्यतिखेर कम्प्युटर सिस्टम पनि थिएन, अब 167 नम्बरको जग्गा चाहिँ गुठीको पत्र अनुसार गुठीको नाममा दर्ता भइसकेको भन्ने कुरा फिल्डबुकमा जनाइदिएको भएदेखि त्यतिखेर दर्ता हुने अवस्था हुँदैन थियो। त्यो जनाएको अवस्था नभएपछि त्यतिखेर 167 नम्बर किता मात्रै होइन, त्यो सहित थुप्रै किता जग्गा चाहिँ त्यो मितिमा 44/8/23 चाहिँ नेपाल सरकारको नाममा चाहिँ दर्ता गएको हो। त्यसले गर्दाखेरिमा दोहोरो देखिएको अवस्था हो। अब मोही कायम हुनुपर्ने थियो कि थिएन, गुठी रैतानी हुनुपर्ने थियो कि थिएन भन्ने कुराहरूको लागि चाहिँ गुठीको जग्गामा मोही कायम गर्ने निकाय चाहिँ मालपोत कार्यालय होइन, गुठी कार्यालय नै भयो। यो कुनै सामान्य कमजोरी हुन सक्दैन, पटक पटक फरक फरक संस्था र व्यक्तिको नाममा जग्गा दर्ता र भएको नामसारीमा कुनै एक वा दुई पक्षको संलग्नतामा यो सम्भव हुन सक्दैन। चलखेलको श्रृङ्खला र सिलसिलाले धेरै पक्ष यसमा संलग्न भएको देखिन्छ। धार्मिक महत्त्व वा देशका सांस्कृतिक र ऐतिहासिक सम्पदाहरूमा भइरहने यस्ता प्रकारका हस्तक्षेप र अतिक्रमणबारे जवाफ खोज्न हामी गुठी संस्थानसम्म पनि पुगेका थियौँ। यस्तो कामहरू चाहिँ भा छैनन् भन्ने छैन, होइन, यसलाई कस्तो भने कानुनलाई खेलाएर होइन कानुनका कुराहरू लिएर विभिन्न किसिमका चाहिँ अब बिचका व्यक्तिहरू चाहिँ होइन त्यस्तै चाहिँ पेसामा लागेका हुन्छन्, होइन, त्यसमा अब कर्मचारीलाई पनि हात लिनै पर्यो, कर्मचारीहरू पनि नलिकन हुँदैन, अब कर्मचारी पनि सबै एकनाश हुँदैन, केही कर्म पनि चाहिँ त्यस्तै खालको कोही कर्मचारी नै हात लिएर होइन जग्गा तपाईँको खाली छ होइन रातारात घर बनाउँछन् अनि विभिन्न सबै ठाउँबाट प्रमाण पुर्याइदिन्छन्, त्यहाँ हाम्रो सर्टिन प्रमाण जुटाउनु पर्छ होइन, त्यसको चाहिँ अब धाराको बत्तीको होइन थाने निकायको सिफारिस यी सबै प्रमाण जुटाएर त्यो 46 सालभन्दा अगाडि आफ्नै पुँजी लगाएर बनाएको हो भन्ने प्रमाण पुर्याउनु पर्छ होइन, अब त्यस्तो खालको प्रमाण पुर्याएर पनि आएरको चाहिँ दर्ता भएका छन् भन्ने कुरा घटनाहरू पनि सुनिएको छ। अब प्रमाणिक रूपमा हामी कहाँ आयो भन्दाखेरि त त्यो बदर गराउन सकिन्छ, बदर पनि हुन्छ होइन, अब नभएको अवस्था हुँदाखेरि चाहिँ कानुनलाई खेलाएर कागज चाहिँ प्रक्रिया पुर्याएर आएर यदा कदा त्यस्तो गलत कामहरू पनि भएका छन्,
नभएका होइनन् होइन तर जुन कुरा हामीले जानकारीमा आउँछ त्यसलाई चाहिँ हामीले अब अहिले नै मैले भने चाहिँ होइन र दफा 39 भने चाहिँ यो प्रशासकलाई भएको चाहिँ विशेषाधिकार छ त्यो जुनसुकै रूपमा गुठीका सम्पत्ति एउटा गुठीको अर्को गुठीमा गएको अवस्था र गुठी जग्गा रैकरमा गएको अवस्थालाई चाहिँ त्यसलाई हामीले हदम्याद लाग्दैन जुन बेला हामीले जानकारी पायौँ त्यही बेला हामी पुनः चाहिँ त्यही गुठीमा कायम गर्न सक्छौँ त्यो कानुन व्यवस्था छ हुन त अहिले मुद्दा सर्वोच्चमा विचाराधीन छ र स्थानीयको माग छ निर्माण रोक्न अन्तरिम आदेश जारी गरियोस् यति भइरहँदा निर्माण कार्य धमाधम चलिरहेको छ सांस्कृतिक र ऐतिहासिक महत्त्वका सम्पदाहरू अतिक्रमण गरी कुनै व्यक्ति वा संस्थाले लाभ लिन छुट दिनु हुँदैन सरोकार राख्ने निकायहरू यसमा गम्भीर हुन जरुरी छ अध्ययन अनुसन्धान र छानबिन बिना नै यसलाई सामान्यीकरण गर्न खोजियो भने यसको परिणाम अरू घातक हुन सक्छ हो यो मुद्दा सर्वोच्चमा विचाराधीन छ सर्वोच्चमा विचाराधीन मुद्दाको बारेमा अहिले नै यही हो भन्नु नियम संगत नहोला तर स्थानीयको माग यो छ कि छायादेवी कम्प्लेक्स निर्माण कार्य तत्काल रोकियोस् यसको विरोधमा आवाज उठाइरहेका स्थानीयले न भाग खोजेका छन् न त त्यस बापत लाभ नै खोजेका छन् केवल राज्यका लागि न्याय खोजिरहेका छन् राज्यसँग तर कस्तो विडम्बना स्थानीयको यो आवाजलाई बेवास्ता गर्दै निर्माण कार्य धमाधम चलिरहेको छ हामी यति भन्छौँ सांस्कृतिक र ऐतिहासिक महत्त्वका सम्पदाहरू अतिक्रमण गरी कुनै व्यक्ति वा संस्थाले लाभ लिन छुट दिनु हुँदैन सरकार राख्ने निकायहरू यसतर्फ गम्भीर होस् अब हवस् त आजको लागि खबरभित्रको खबर यति नै भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यू टेलिभिजन नमस्कार